हेलो नमस्ते अनि फेरि पनि स्वागत छ हजुरहरुलाई रेसिपी रिक्रिएसनको युट्युब च्यानलमा। आज म बनाउनलाई एकदमै सजिलो हुने अनि खानालाई पनि एकदमै मिठो हुने नौलो प्रकारको सुप बेस्ड पास्ताको रेसिपी लिएर आएको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म राम्रोसँगले हेरेर यो पास्ताको रेसिपी हजुरहरुले पनि घरमा ट्राई गर्न सक्नुहुनेछ। यो पास्ताको रेसिपीमा कुनै पनि चीज बटर युज गरिएको छैन, त्यसैले यो पास्ताको रेसिपी अरू रेसिपीहरू भन्दा कम्पेरिटिभली हेल्दी हुने गर्छ। त्यसैले हजुरहरू अलिकति हेल्थ कन्सियस हुनुहुन्छ भने पनि यो रेसिपीलाई ट्राई गरेर हजुरहरूले एकदमै मिठो पास्ता बनाएर घरमै खान सक्नुहुनेछ। अब सुरु गरौँ हामीलाई पास्ता बनाउन चाहिने सम्पूर्ण इन्ग्रिडियन्टहरूबाट। मैले सुरुमै भनिसकेँ यो पास्ता बनाउन एकदमै सजिलो छ, त्यसैले हामीलाई लिमिटेड इन्ग्रिडियन्टहरू मात्र चाहिन्छ। सबैभन्दा सुरुमा मैले अलिकति स्पिनिच काटेर राखेको छु। हजुरहरूले स्पिनिचको ठाउँमा रायोको साग, बकचोए या अन्य कुनै सागहरूलाई पनि राख्न सक्नुहुनेछ। त्यसै गरी मैले यहाँ स्पागेटी लिएको छु। यदि हजुरहरूसँग स्पागेटी छैन भने पेने, म्याकरोनी, फेटाचिनी जे लिए पनि हुन्छ। यदि त्यो पनि छैन भने हजुरहरूले चाउमिन पनि लिन सक्नुहुनेछ। त्यसै गरी मैले यहाँ फ्रेस ग्रिन बिन्स पनि राखेको छु। त्यसै गरी मैले एउटा यहाँ लेमन वेज पनि लिएको छु। त्यसै गरी मैले प्रोटिनको लागि दुईवटा अन्डा पनि लिएको छु र त्यस सँगसँगै मैले फ्रेस ग्रिन ब्रोकोली पनि लिएको छु। त्यस सँगसँगै मैले यहाँ चाइनिज चिकन पिकल पनि लिएको छु। हजुरहरूले यो चिकन पिकल चाहिँ कुनै पनि चाइनिज स्टोर या सुपर मार्केटमा गएर किन्न सक्नुहुनेछ। यदि हजुरहरूले चाइनिज चिकन पिकल बजारमा पाउनु भएन भने हजुरहरूले घरमै नेप्लिज रेसिपी फलो गरेर चिकन पिकल बनाउन सक्नुहुनेछ, जसको लागि मैले रेसिपी चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। हजुरहरूले सो रेसिपी फलो गरेर चिकन पिकल बनाएर यो पास्तामा युज गर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई सल्ट चाहिन्छ। सल्टको लागि मैले आज हिमालयन पिङ्क सल्ट लिएको छु। यदि छैन भने हजुरहरूले नर्मल सल्ट पनि राख्न सक्नुहुनेछ। अब सबैभन्दा सुरुमा हजुरहरूले अन्डालाई चाहिँ बोइल गर्नुपर्ने हुन्छ। अन्डा राम्ररी बोइल भइसकेपछि हजुरहरूले अन्डालाई चाहिँ निकालेर एउटा कचौरामा राख्नुहोला। त्यसपछि अन्डा बोइल भइसकेको पानीमा हजुरहरूले स्पागेटीलाई राखेर स्पागेटीलाई पनि त्यसमै बोइल गर्न सक्नुहुनेछ। स्पागेटी राम्रोसँगले पाकिसकेपछि हजुरहरूले त्यसलाई निकालेर एउटा बाउलमा राख्नुहोला। त्यसपछि हामीले हामीसँग भएको ग्रिन भेजिटेबललाई ब्लान्च गर्नुपर्ने हुन्छ, जसको लागि हजुरहरूले बोइल्ड वाटरमा ग्रिन भेजिटेबल अर्थात् ब्रोकोली र ग्रिन बिन्सलाई राखेर रा, मिनिमम एक मिनटदेखि म्याक्सिमम दुई मिनटसम्म बोइल गरेर यसलाई निकाल्नुहोला। खासमा चाहिँ हामीले कुनै पनि ग्रिन भेजिटेबललाई ब्लान्च गरिसकेपछि आइस वाटरमा राख्नुपर्ने हुन्छ, जसले गर्दा यसको ग्रिन पिगमेन्ट कलर चाहिँ ग्रिन नै रहिरहन्छ। तर हामी स्ट्रेट अवे सर्भ गर्न गइरहेको हुँदाखेरि मैले डाइरेक्ट निकालेर यो पास्तामाथि राखेको छु। त्यसपछि मैले पास्तामाथि बोक्रा निकालेर राखेको अन्डा, ब्लान्च गरेको भेजिटेबल, स्पिनिच, लेमन र 1 टेबल स्पुन चाहिँ चिकन पिकल राखेको छु। अब सबै कुराहरू हामीले यसरी बलमा राखिसकेपछि अब हामीले हामीसँग भएको लेमन वेजलाई चाहिँ माथिबाट स्क्विज गरेर हामीले यो पास्तामा राख्नुपर्ने हुन्छ र हजुरहरूले यसरी पास्तामा चाहिँ स्क्विज गरेर लेमन जुसलाई राख्नुहोला। त्यस सँगसँगै हजुरहरूले लेमनलाई स्क्विज गरिसकेपछि हजुरहरूले आफ्नो स्वाद अनुसार माथिबाट सल्टलाई पनि राख्न सक्नुहुनेछ। अब हामीले सबै इन्ग्रिडियन्टहरू एउटा बाउलमा राखिसकेपछि हजुरहरूले पास्तामाथि चाहिँ तातो पानी बोइल्ड वाटरलाई चाहिँ माथिबाट राख्नुहोला। यदि हजुरहरूसँग घरमा चिकन स्टक छ भने हजुरहरूले यो माथिबाट चिकन स्टकलाई पनि बोइल गरेर राख्न सक्नुहुनेछ। यदि हजुरहरूले चिकन स्टकलाई चाहिँ यसमा युज गर्नुभयो भने चिकन स्टकले चाहिँ हजुरहरूको सुपको फ्लेभरलाई इन्हान्स गर्नुको साथै हजुरहरूको सुप एकदमै रिच हुन्छ। हजुरहरूले यसरी सबै इन्ग्रिडियन्टहरू राखिसकेपछि राम्रोसँगले यसलाई मिक्स गरेर यसलाई स्ट्रेट अवे तात्तातो चाहिँ कन्ज्युम गर्न सक्नुहुनेछ।
यो भिडियो अन्तिम सम्म हेर्नु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद। हजुरहरुलाई यो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ। प्लिज डु लाइक कमेन्ट सब्स्क्राइब एन्ड शेयर। सी यु इन नेक्स्ट भिडियो। थ्याङ्क यू।